Indigenous Voice। नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईंलाई स्वागत छ। साथमा छु म जगत दोङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा सत्ता गठबन्धनको विवादबाट प्रदेश प्रभावित हुन थालेपछि सातै प्रदेशमा नयाँ ध्रुवीकरण, कर्णालीमा माओवादीलाई काङ्ग्रेस र विद्रोही एमालेको साथ, लुम्बिनी र गण्डकी प्रदेश सरकार सङ्कटमा, विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता संसदमा पेश गर्न आग्रह, एमसिसी छलफलमा एमाले र काङ्ग्रेसको समान धारणा, कोरोना महामारीको दोस्रो लहरका कारण सहरी क्षेत्रका विद्यालय फेरि बन्द गरिने, अनलाइन मार्फत पढाइ गर्न सुझाव, मातृभाषाको स्थिति नङ्गाइरहेको भन्दै मातृभाषी अभियन्ताहरू आन्दोलन गर्ने तयारीमा, अभियन्ता विकेन कम्बाङ लिम्बू पनि सामेल, विद्युत प्रसारण लाइन विस्तारको विरोध गर्ने पूर्वी नवलपरासी तुम्कीबासका स्थानीयमाथि शरम दमन, पीडितहरू आन्दोलनमा र रामेछापको बाम्ती भण्डारमा साहित्यिक महोत्सव लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ प्रदेशमा देखिएको सत्ता गठबन्धन र नयाँ ध्रुवीकरणको यो समाचारबाट। केन्द्रमा देखिएको सत्ता गठबन्धनको विवादबाट प्रदेश सरकार प्रभावित हुन थालेका छन्। विवादका कारण नेकपा एमाले नेतृत्वमा रहेको लुम्बिनी र गण्डकी प्रदेशको सरकार सङ्कटमा परेको छ। नेपाल कम्युनिस्ट पार्टी विभाजित भएपछि त्यहाँका सरकारहरू सङ्कटमा परेका हुन्। कर्णाली प्रदेशमा माओवादी केन्द्रका नेता महेन्द्रबहादुर शाही नेतृत्वको सरकार भने बाल जोगिएको छ। यसै साथ कर्णाली प्रदेशमा मुख्यमन्त्री शाहीले राखेको विश्वासको मतमा एमालेका 4 सदस्यले फ्लोर क्रस गर्दै शाहीलाई विश्वासको मत दिएपछि त्यहाँको सरकार त जोगिएको छ, तर नेपाली राजनीतिमा नयाँ तरङ्ग छाएको छ। फ्लोर क्रस गर्ने एमाले सांसदहरूमध्ये 3 सांसद प्रदेशका मन्त्री नियुक्ति समेत भएका छन्। पार्टी हुइप उल्लङ्घन गरेका एमालेका सांसद नन्दसिंह बुढा, अमरबहादुर थापा र कुर्मराज शाहीलाई मन्त्रीमा नियुक्ति गरिएको हो, तर तिनैजना सांसदलाई माओवादी नेकपा एमाले कारवाही गरी निलम्बन गरेको छ। हुइप उल्लङ्घन गर्ने अर्का सांसद प्रकाश ज्वालालाई पनि कारवाही गर्न केन्द्रलाई सिफारिस गरिरहेको छ। कर्णाली प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी विभाजित भएपछि त्यहाँको सरकार अल्पमतमा परेको थियो। शुक्रबार भएको विश्वासको मतको मतदानमा एमालेका 4 र नेपाली काङ्ग्रेसको 6 जनाले विश्वासको मत दिएका थिए। त्यहाँ माओवादी केन्द्रका 12 जना मात्र सांसद छन्। यसरी नै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सरकार पनि सङ्कटमा परेको छ। कर्णाली प्रदेशमा एमाले समर्थन फिर्ता लिने बित्तिकै जवाबी कारबाहीका रूपमा गण्डकी प्रदेशको सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिएको छ। गुरुङ नेतृत्वको सरकार विरुद्ध नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद नेपालीको नेतृत्वमा वैकल्पिक सरकार बनाउने गरी अविश्वासको प्रस्ताव दर्ता भएको छ। अविश्वास प्रस्तावमा नेकपा माओवादीको समर्थन भए पनि जनता समाजवादी पार्टी र जनमोर्चाको निर्णय प्रकाशमा आएको छैन। संसदमा अविश्वासको प्रस्ताव पेश भएपछि संसद बैठक अन्त्य गरिएको छ, तर विपक्षीहरूले संसद बैठक बोलाउन समावेदन दिएका छन्। यसरी नै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल पनि गणितीय हिसाबमा सङ्कटमा हुनुहुन्छ। माओवादी, काङ्ग्रेस र समाजवादीको गठजोड भएमा उहाँको सरकार ढल्न सक्ने विश्लेषण गरिएको छ। राष्ट्रिय परियोजनाको हेटौँडा भरतपुर बर्दघाट 220 केबी विद्युत प्रसारण लाइनको विस्तार गर्दा स्थानीय बासिन्दाको सहमतिको माग गर्ने पूर्वी नवलपरासी दुम्कीबासका स्थानीयहरूमाथि प्रहरी दमन भएको छ। हाम्रो सहकर्मीको थप रिपोर्ट। राष्ट्रिय परियोजनाको हेटौँडा भरतपुर बर्दघाट 220 केबी विद्युत प्रसारण लाइनको विस्तार गर्दा स्थानीय बासिन्दाको सहमतिको माग गर्ने पूर्वी नवलपरासी दुम्कीबासका स्थानीयहरूमाथि प्रहरी दमन भएको छ। नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइन नवलपरासीको दुम्कीबासको बस्तीमाथिबाट लाँदा सयौं दलित तथा स्थानीय बासिन्दाको घर तथा जग्गा प्रभावित बनेको छ। स्थानीयहरूको अनुमति बिना प्रसारण लाइन बस्तीमाथिबाट जबरजस्ती लगेको स्थानीयहरूको आरोप छ। हाइटेन्सन लाइन नवलपरासी जिल्लाको दुम्तीबास सुन्टानी बस्तीको माथिबाट लगिएको हो। सोही विषयमा चैत्र 27 गते स्थानीय र प्रहरी बीच झडप भएको छ। स्थानीय बासिन्दालाई नसोधी वडाको सिफारिसले बस्ती नै धरापमा पार्ने ढङ्गले ल्याएको गुनासो छ। विद्यार्थीलाई स्कुल पठाउने क्रममा हामी महिलाहरू आबद्ध हुन सकेका थिएनौँ।
बाहिर के अरे निस्किन पनि नभ्याएको अवस्थामा पुलिस प्रशासन विद्युतीका प्राधिकरणहरू जानुभयो। गएर 9 बजे जुन हाम्रो शिव गुरुङ अनि विष्णु गुरुङको बिचमा टावर गाड्न नापियो सर। नाप्दाखेरि हामी एक महिलाहरू त अब आउनलाई जम्मा हुनलाई त ढिलो भयो। अनि आस्ते आस्ते यताउति अब फोन मार्फत सबैलाई बोलाइयो अनि उपस्थित भइयो। उपस्थित भएपछि हामीले के कुरा राख्यौँ भन्दाखेरि हामी यहाँ विद्युतीकरणको हामी जबरजस्ती किन गाड्नुहुन्छ? जबरजस्ती यो बिना कागजपत्र बिना चाहिने अनुमति बिना हजुरहरूले गाड्नलाई सफल कसरी हुनुभयो? हाम्रो डाटा देखाउनुहोस्। हामीले सिग्नेचर गरेको, हामी पीडित पक्षले सिग्नेचर गरेको, हाम्रो ओडावासीले गरेको सिग्नेचर लिएर यहाँ डाटा देखाउनुहोस्। देखाएपछि पीडित पक्षले देखाएको डाटा हेरेर हामीले चाहिने हामी आफै महिलाहरूले सशक्त पनि आउन पर्दैन, हामी आफै गाडिदिन्छौँ भन्दाखेरि त्यहाँका हाम्रो इन्चार्ज दुम्कीवासका इन्चार्ज प्रहरी चालकहरूले हामीलाई जबरजस्ती उहाँहरूले महिला प्रहरी घुचड दिने, जबरजस्ती समात्ने अनि 3 जनालाई निरीक्षणमा काउसदी पठाइयो उहाँ सेना के अरे सिपाहीहरू मार्फत र बाँकी महिलाहरूलाई उहाँहरूले जो बोल्यो उसैलाई चाहिँ नि लतार पछार पार्ने, बाटोमा समेत लतारेको हाम्रो भिडियो छ सर। दलित समुदायमा मात्र प्रभावित नभएर वरिपरिका आदिवासी जनजाति लगायत गैर आदिवासी पनि हाइटेन्सन लाइनबाट प्रभावित बनेको छ। नवलपरासीमा जस्तै हाइटेन्सनको समस्या हेटौँडा नयाँ बस्तीका स्थानीय दलित समुदायको पनि छ। त्यहाँका स्थानीय बासिन्दाले 2068 सालबाट नै यस विषयको विरोध गर्दै आएको भए पनि हालसम्म सुनवाई नभएको बताउनुहुन्छ। यो हेटौडा भरतपुर बर्दाघाट 220 केभी लाइन प्रसारण लाइन हाम्रो बस्ती घना बस्तीबाट लाने क्रम भन्ने यो हामीले 68 सालदेखि हामीले सुन्यौँ। सुनेपछि हामीले विभिन्न निकाय जस्तै अब गाउँपालिका उतिखेर गाउँपालिका जग्गामा के थियो गाउँ पञ्चायत त्यस्तै थियो हैन, गाउँपालिका लगायत सिडिओ प्रशासन लिएर अब यो ऊर्जा मन्त्रालयसम्म हामीले निवेदनहरू दियौँ र बारम्बार हामीले यो हाम्रो यो लाइन सारियोस् भन्ने हाम्रो यो 43 घर परिवार लगायत अन्य बसोबास घनबस्ती भएको खेतीयोग्य जग्गा जमिन भएको ठाउँमा यसबाट अन्यता ठाउँमा लगियोस् भनेर हामीले बारम्बार निवेदन दियौँ र ऊर्जा मन्त्रालयमा बारम्बार दियौँ, वर्षमान पुन्जीको पालनमा दियौँ। त्योभन्दा पहिला यो बगटी सहरको पालामा हामीले दियौँ। दिँदै आउँदाखेरि विभिन्न निकायबाट दिँदै गयौँ, सुनाइ चाहिँ भएन, गरिएन, उहाँहरूले गर्न खोज्नु भएन। र यो अहिले यो लकडाउनभन्दा पहिला यस्तै माघ फाउनको समयमा हामी फेरि पनि मन्त्रालय आयौँ। त्यति बेला वर्षमान पुनजी मन्त्री हुनुहुन्थ्यो, ऊर्जा मन्त्री, उहाँलाई पनि हामीले आफ्नो निवेदन दिएपछि त्यति बेला 5 नम्बर प्रदेश सांसद टोकबहादुर रायमाझी पनि हुनुहुन्थ्यो र अन्य जस्तै विद्युतीय चाहिँ प्रसारण लाइनको परियोजना का व्यक्ति पनि हुनुहुन्थ्यो र अन्य अब हामी आएको पीडित साथी पनि 6-7-8 जना कति थियौँ हामी भएर उहाँहरूसँग त्यो निवेदन पनि पहिला चढायौँ। त्यसपछि पहिला निवेदन चढायौँ, त्यहाँपछि फेरि हामी आएर उहाँलाई सबै कुरा हामीले भन्यौँ। यस्तो प्रभावित यो खेतीयोग्य एउटा मानव बस्ती र हामी कुनै देशको चाहिँ यो विकासको हामी हानिकारी चाहिँ हैनौँ, विरोधी हैनौँ। हामी भनेको एउटा हामीलाई यो हामी जुन बस्ती बसाई मानव जातिबाट
जोगाएर हामीले लैजाऊ भन्ने मात्रै हाम्रो कुरो भयो। सरकारी निकायमा बसेका व्यक्तिहरूले बस्तीबाट हाइटेन्सन लाइन हटाउने आश्वासन दिएको भए पनि अहिले भने सरकारले क्षतिपूर्ति लिएर बस्ती सरेर जान भनिएको स्थानीयको गुनासो रहेको छ। देशको विकासका लागि कुनै पनि गतिविधि गर्दा स्थानीय जनताको परामर्श तथा सहमति लिनुपर्ने कानुनी मान्यता छ, तर नवलपरासीमा यस्तो अभ्यास भएको छैन। कोरोना संक्रमणको दोस्रो लहरको प्रकोप बढेसँगै महामारी रोकथाम तथा नियन्त्रणका लागि सबै पक्ष जुट्न नेपाल सरकारको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC ले सबै पक्षलाई निर्देशन दिएको छ। पहिलेको भन्दा अहिलेको कोरोना भाइरस छिटै फैलन सक्ने र जोखिम दर पनि उच्च भएकाले सतर्क हुन आह्वान भएको हो। CCMC ले मास्क र सेनिटाइजरको अनिवार्यता गर्न, भिडभाड नगर्न र जनस्वास्थ्यको मापदण्ड पालना गराउन, समुदाय तथा स्थानीय स्तरमा जनचेतना फैलाउन आग्रह गरेको छ। विद्यालयहरू खुला भएको सन्दर्भमा शहरी क्षेत्रका विद्यालय बन्द गर्न र वैकल्पिक माध्यमले पठन पाठन गराउन पनि अनुरोध गरेको छ। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार अगाडि अर्धनग्न प्रदर्शन गरेर चर्चामा आएका विकेन कम्बाङ लिम्बुले मातृभाषी अभियन्ता तथा अधिकार कर्मीहरूसँग छलफल गर्नुभएको छ। पटक पटक प्रदर्शन गरेर प्रहरी हिरासतमा पुग्नुहुने लिम्बुले मातृभाषाको आन्दोलनका लागि आफूले सङ्घर्ष गरेको बताउनु भएको छ। विशेष त तपाईँले चर्चा भन्नुभयो, म चर्चाको लागि आएको होइन। उत्पीडित राज्य सत्ताले गरेको विभेद, राज्य सत्ताले गरेको दमन होइन, राज्य सत्ताले गरेको जति पनि हामीलाई छौँ, यो देशमा बहुजाति बहुभाषीहरू छौँ, ती सम्पूर्णलाई जुन अहिले एकात्मक शासकहरूले पाइताला मुनि राखेर बालुवा पाइतालाको धुलो सम्झिरहेछ हामीलाई, त्यसको विरुद्धमा म पटक पटक सिंहदरबारमा प्रदर्शनमा आएको हुँ। प्रचारमा चाहिँ के भन्छ, यो तपाईँले भने जस्तै उसमा चर्चाको लागि आएको होइन म होइन। त्यसो हुनाले मेरो यो कदम अझै पनि जारी छ। जबसम्म राज्य सत्ताले हामीलाई जबसम्म राज्य सत्ताबाट हामी स्वतन्त्र हुँदैनौँ, हरेक कुरामा अहिले हामी विभेदमा छौँ, जबसम्म हामी स्वतन्त्र हुँदैनौँ तबसम्म मेरो क्रान्ति जारी छ। झापा निवासी लिम्बुले काठमाडौँ तथा झापामा यस्तै प्रकारको अर्धनग्न प्रदर्शन गर्दै आउनुभएको छ। राजधानीमा मातृभाषाका अभियन्ता तथा अधिकार कर्मीहरूको छलफलपछि भने नयाँ ढङ्गले आन्दोलन गर्ने विचार राख्नु भएको छ। उहाँहरूको प्रतिक्रिया मैले एकदम राम्रो पाइरहेको छु होइन। उहाँहरू सबैले समर्थन गरेर अब एकजुट भएर सशक्त ढङ्गमै जाने भनेर अहिले हाम्रो छलफल कार्यक्रम जारी नै छ, छलफल कार्यक्रम भइरहेको छ होइन। त्यसो हुनाले मलाई पनि अब एकदम खुसी लागिरहेछ। मलाई अब भाषाविदहरूले यसरी संरक्षणको लागि गरौँ भनेर एक के भन्छ, यो हामी अहिले भेला कार्यक्रममा उहाँहरू उपस्थित भइदियो होइन। मलाई एकदम खुसी लागिरहेछ। एक्लै गर्दा पार नपाइने रहेछ भन्दा पनि यसरी जाँदाखेरि चाहिँ यो अब मातृभाषा चाहिँ सामूहिक भएर नै हो होइन। एउटा अब मैले लिम्बू भाषा, मैले एउटा याक्थुम्बाको छोरा हो, याक्थुम्बा भाषा मात्रै नभएर विविध 129 भाषाकै आवाज उठाएको हुनाले यो एउटा मैले अलिकति एउटा सरकारलाई झकझकाएको मात्रै हो। मातृभाषा बोल्नेहरू छन्, अब जागिसके होइन। यो पहिलो चरणको त्यो मेरो कार्यक्रममा, अब दोस्रो चरणमा जाँदाखेरि संयुक्त रूपमा जाँदाखेरि अझ राम्रो हुन्छ कि अझै सातो पुत्लो उठ्छ कि भनेर चाहिँ यो तरिकाले मैले संयुक्त रूपमा समेटेको हो। लगभग मेरो यो नग्न शैली त जीवनको अन्तिम नै हो भनेर मैले घोषणा पनि गरिसकेको छु। तर अब संयुक्त रूपमा भयो भने फेरि कोसिस जारी छ। फेरि संयुक्त रूपमा समर्थन गर्ने मेरा साथीहरू शुभचिन्तकहरू छन् भने हाम्रो अधिकारको लागि, हाम्रो हक अधिकारको लागि, हाम्रो अस्तित्वको लागि होइन, संयुक्त रूपमा फेरि सिंहदरबार नग्न प्रदर्शन गरौँ भनेर साथीहरूले मलाई फेरि यहाँ मेरो हातमा हात समातेर कुममा कुम जोडेर समर्थन गर्छन् भने मेरो त्यो अन्तिम पटक भनेको जुन मेरो शब्द छ त्यसलाई पनि म तोडेर फेरि संयुक्त रूपमा प्रदर्शन गर्न सक्छु। उहाँको आन्दोलन र अभियानबाट संवैधानिक संस्था भाषा आयोगको पनि ध्यान आकृष्ट भएको भाषा आयोग मातृभाषा विभागका प्रमुख डाक्टर लोकबहादुर लोप्चनले बताउनु भएको छ। नेपालमा भाषाहरूलाई अहिलेसम्म कार्यान्वयन तहमा धेरै कुराहरू बाँकी नै छन्। प्रत्येक भाषालाई उचित स्थान र सम्मान दिएको छैन। त्यस हुनाले त्यो भाषाप्रति माया गर्ने विशेषतः विकिन जस्ता युवाहरूमा
भाषिक संवेदनाले त्यसलाई सडकसम्म ल्याउँछ र त्यसलाई सम्बोधन गर्न सकेन भने जसरी बङ्गलादेशहरूको स्थिति हामीले त्यहाँ एउटा राष्ट्रै भाषाको नामबाट राष्ट्रै भएको कता कता विखण्डन र उच्छृङ्खलता र त्यसले एक खालको देशलाई सेपरेसनतिर लाने हुँदो रहेछ। त्यसले यो आवाज भनेको चाहिँ नेपाल जस्ता बहुभाषिक मुलुकको लागि राज्यले विभिन्न तह स्थानीय तहसम्म छ अहिले त्यसले बेलैमा सम्बोधन गरेन भने यसले अरू बढी खतरनाक रूप लिन सक्छ। त्यसकारण उहाँको जुन नग्न खालको प्रदर्शनहरू छ त्यो भनेको देशले त्यसलाई सम्बोधन गर्नुपर्छ किनकि युवासँग अझ बढी आक्रोश हुन्छ, भावनाले गर्दा त्यो आक्रोश आएको होला, त्यसको सम्बोधन गर्नुको विकल्प छ जस्तो मलाई लाग्दैन। भाषा आयोगले त यो सम्बन्धी धेरै कुराहरू सिफारिस गरिसकेको छ। करिब 100 भन्दा बढी बुदामा नेपाल सरकारलाई सिफारिस गरेको छ र उसले अनुगमनसम्म गर्न सक्छ। आकर्षित नहुने त कुरै भएन, त्यसले भाषा आयोगलाई छोएकै छ। नेपाल सरकारले अझ बढी भाषा आयोग पनि साथमा लागेर गजगज्याएर जुन प्रावधानहरू ल्याइएको छ त्यसको कार्यान्वयनको लागि चाहिँ उसको अझ बढी एउटा सिफारिस मात्र होइन, उसले चाहिँ सहजीकरणको भूमिका निभाएर मोनिटरिङको भूमिका निर्वाह गर्यो भने कार्यान्वयन हुन्छ र त्यस्तो भाषिक जुन अधिकार आइडेन्टिटी खोजिरहेको छ त्यो आइडेन्टिटी प्राप्तिको लागि थप बल पुर्याउनु पर्छ, त्यहाँबाट उम्किन पाउँदैन भन्ने मलाई लाग्छ। तर केही अधिकार कर्मीहरूले भने राजनीतिक मुद्दा सम्बोधन नभई मातृभाषाको मुद्दा सम्बोधन हुन नसक्ने विचार राख्नु भएको छ। यस्तो विचार राख्नेमा खम्बुवान मुक्ति मोर्चाका अध्यक्ष आरके खम्बु पनि हुनुहुन्थ्यो। जुन प्रकारले बिकेन लिम्बू भाइले आफ्नो भाषाको बारेमा विभिन्न आन्दोलन गरिरहनु भएको छ त्यो अत्यन्तै सराहनीय छ। वास्तवमा मानव जातिको भाषा भनेको रगत जस्तै महत्त्वपूर्ण एउटा तत्त्व हो र जसरी रगत बिना शरीर रहँदैन त्यसै गरी मानव जातिको आफ्नो पहिचान अस्तित्व उसको भाषा रहेन भने रहँदैन र संसारमा हो विलुप्त भएर जान्छ। त्यस मानेमा पनि बिकेन भाइले जुन प्रकारले यो भाषा बचाउ अभियान, भाषा संरक्षण गरौँ भन्ने अभियान चलाउनु भएको छ त्यो अत्यन्तै विशिष्ट अत्यन्तै आवश्यक कुरो हो। यसमा हामी चाहे राजनीतिक कर्मी हौँ, चाहे हामी सांस्कृतिक कर्मी हौँ, चाहे जो भाषा विषयमा हामी विभिन्न ठाउँमा बसेर अध्ययन गरिरहेछौँ, अध्यापन गरिरहेछौँ, हामी सबैले एकबद्धता जाहेर गर्नुपर्ने आवश्यकता छ। र म खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीको अध्यक्ष भएको नाताले म यस आन्दोलनप्रति एकबद्धता जनाउन चाहन्छु र आउँदो दिनमा मैले के अनुरोध गर्न चाहन्छु भने भाषा, संस्कार, संस्कृति भनेको कुनै पनि जातिको एउटा निधि हो, तर जबसम्म उसको आफ्नो राजनीतिक अधिकार स्थापित हुँदैन, राजनीतिक अधिकार स्थापित भएर उसको आफ्नो माटो हुँदैन, भूमि हुँदैन, अर्थात् राज्य हुँदैन, तबसम्म यसलाई जोगाउन गाह्रै हुन्छ। त्यसकारण अहिले जुन प्रकारले हामीले भाषा, संस्कार, संस्कृति जोगाउने कुरो गरिरहेका छौँ ठिक ठाउँमा छ, तर यसलाई समूल रूपमा भन्ने हो भने हामीले राज्य सत्तासँग यसलाई जोडेर हेर्नुपर्छ। जुन दिन हामीले राज्य सत्ता लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरात, तमुवान लगायत हामी प्राप्त गर्छौँ, राज्य सत्ता प्राप्त भएको भोलिपल्टदेखि यी हाम्रा संस्कार, संस्कृति, भाषाको लागि राज्यले संरक्षण गर्छ। र जुन प्रकारले अहिले खोवालुङ लगायतको चाहिँ विषय उठेको छ र तपाईँ हाम्रो जुन धार्मिक सांस्कृतिक स्थलहरू हुन् त्यसलाई चाहिँ भनौँ भ्रमणकृत गरिएको छ, आर्यकृत गरिएको छ, त्यसलाई फेरि हामीले पुनर्स्थापन गर्छौँ। र यसमा म अन्तिममा के भन्न चाहन्छु भने यो संरक्षण पनि गर्दै गरौँ। जति पनि संरक्षण गर्ने अभियन्ताहरू हुनुहुन्छ तपाईँहरूले आजैदेखि आफ्नो माटो, आफ्नो चाहिँ भनौँ पहिचान, आफ्नो राज्य सत्ताको लागि राजनीतिक दलमा आबद्ध हुनुहोस् र यसले मात्रै हामीलाई के छ भने ठिक ठाउँमा पुर्याउँछ र तपाईँ हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति सहित अधिकार स्थापित गर्छ। यो संविधानमा हस्ताक्षर मैले पनि गरेको छु र संविधानको प्रिएम्बलमा, प्रस्तावनामा यो देश भनेको बहुजाति, बहुधर्मी, बहुसांस्कृतिक भनेर प्रष्ट लेखिएको छ, तर संविधान भनेको एउटा निर्जीव ठेली हो। यसलाई कसले कसरी सञ्चालन गर्छ र यसलाई टेकेर ऐन कानुन कसरी बन्छ त्यो महत्त्वपूर्ण कुरो हुन्छ। अहिले संविधान जारी भइसके पश्चात एकात्मकवादी चिन्तन भएका दलहरूले जसरी राज्य सत्ता कब्जा गरेर बसेका छन् यिनीहरूले पछिल्लो चरणमा आएर कुनै पनि प्रकारको यो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति मान्ने कुरो होइन, यो देश बहुजाति, बहुधर्मी, बहुसांस्कृतिक भन्ने पनि यिनीहरूले चाहिँ मास्न चाहेका छन्। त्यसकारण पछिल्लो पटकको जुन केपी सरकार होस् अथवा प्रचण्ड हुन् अथवा चाहिँ यताका शेरबहादुर देउबा हुन्, यिनीहरूले राज्य सत्ता चलाइरहने हो भने यो संविधानबाट त्यस्तो प्रकारको कुरो आउनेवाला छैन। र यस मानेमा हामीले जुन पछिल्लो चरणमा पहिचानमा आधारित सङ्घीय गठबन्धन भनेर लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवानले आन्दोलन सुरु गरेका छौँ, पहिचान र अधिकारको आन्दोलन सुरु गरेका छौँ र
यसमा अगाडि बढेर हामीले नआइसम्म यो संविधानलाई टेकेर राज्य सत्ता चलाउनेहरूले यो भाषा धर्म संस्कार संस्कृति र राज्य अधिकार दिन्छ भन्नु भनेको त्यो मिथ्या कुरो मात्रै साबित हुन्छ। तर अन्य आदिवासी अधिकारकर्मी तथा अभियन्ताहरूले भने नेपालमा आदिवासीमाथि दमन तथा विभेद भएको बताउँदै विकेन कम्बाङको अभियानको प्रशंसा गर्नुभएको थियो। नमस्ते, म चाहिँ लाल रापाचा, म किराँती कोइन्च अर्थात् सुनुवार भाषा वक्ता हुँ र विकिन भाइले गर्नुभएको आन्दोलनमा चाहिँ मातृभाषा चाहिँ अहिले अब नाङ्गै, मातृभाषा नाङ्गै छ, नीति चाहिँ थाक छ, कार्यान्वयन केही पनि छैन। त्यसमा चाहिँ अब कस्तो छ भने अलिकति ठुलो विकसित भाषाहरूको चाहिँ अब सामान्यतया जस्तै अब काठमाडौँमा काम भइसकेको छ, शिक्षकहरू पनि भर्ना गरिसकेको स्थिति छ, तर अल्पसङ्ख्यकको भाषाहरू चाहिँ खास गणनामै नआएको, उनीहरू चाहिँ अब त्यो मरेको माथि झन् मरेरै जाने परिस्थिति चाहिँ सिर्जना भइरहेको छ। अब यसमा चाहिँ अब गाउँपालिकाले, नगरपालिका, अब केन्द्रीय, अब सङ्घीय र स्थानीय सरकार चाहिँ वास्तवमा बेखबरै छ होइन। उनीहरूले यहाँ खासै त्यसलाई चाहिँ महत्त्व दिइरहेकै छैन। अब त्यो महत्त्व नरहेको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब संहिता आएन, अब त्यसको चाहिँ केही पनि अनुभवै हुनु पाएको छैन। यो चाहिँ धेरै अब शोचनीय छ र हामीले यो सांस्कृतिक भाषिक सम्पदाको कुरामा चाहिँ अब अहिले युनेस्कोले इयर अफ इन्डिजिनियस ल्याङ्ग्वेजेस चलाइरहेको भए संसारभरि नै यो जागरण आइरहेको बेलामा नेपालमा चाहिँ खासै यसको प्रभाव त्यति राम्रो परेको चाहिँ अब छैन र यसलाई प्रभावकारिता बनाउन चाहिँ अब स्थानीय सरकारमा रहनेले सङ्घीय सरकार अर्थात् केन्द्रीय अब सङ्घीय सरकार र प्रदेश लेभलमा चाहिँ यसको अलिकति अब प्रभावकारी रूपमा जान सक्यो। बिकिन भाइ जस्तै चाहिँ मातृभाषा नाङ्गै छ भनेर अलिकति देखाउने अरू पनि कार्यक्रम गर्न सकियो भने केही सुन्न सक्छ भन्ने मलाई चाहिँ विश्वास छ। म अमृति रञ्जन तामाङ, घर रामेछाप, काठमाडौँ बस्छु र भाषाको बारेमा अभियन्ताको रूपमा काम गर्छु। बिकिनजीको प्रदर्शन मैले 2 पटकको हेरेँ अनि उहाँको प्रदर्शन या उहाँकोले चाहिँ मातृभाषाको संरक्षण संवर्धन विकासको लागि भन्नुभएको छ, त्यो ठिक हो। किन अहिले त्यस्तो किन नाङ्गिनु पर्यो भन्ने चाहिँ एउटा आधार छ। अब जतिपल्ट हुँदाखेरि पनि, जतिसुकै सरकारलाई आउँदाखेरि पनि सङ्घीयता आइपुग्दाखेरि पनि मातृभाषामा शिक्षा, मातृभाषाको विकासको लागि सँगसँगको लागि कुनै काम भएन। भाषा आयोग तयार भयो, 4 वर्षदेखि सक्रिय छ, भाषा आयोगले पनि खास काम गरेको देख्दैन, ठोस काम भनौँ न। त्यसो अर्थले बिकेनजीको त्यो नाङ्गो प्रदर्शन भनेको सरकारलाई देखायो कि तिमीहरूले गरेको काम चाहिँ 0 अवस्थामा छ, हामी सडकमा उत्रिनु परेको छ भन्ने हो। अब रह्यो अब आन्दोलन कसरी हुनुपर्छ भने बिकेनजीको आन्दोलनले एउटा आकर्षण तयार गर्छ, यो त केन्द्र लेभलमा सोच्नु बाध्य गराउँछ पोलिसी लेभलमा। तर अब आएर संहिताको कुरा आइसकेपछि अब हामी गाउँपालिका लेभलमा, नगरपालिका तहमै हाम्रो आन्दोलन अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब अधिकार, यो अहिलेको संविधानले अधिकार चाहिँ पालिका तहमा पुर्याएको छ। नेपालको संविधानको अनुसूची 8 को 8 नम्बर बुँदाले के भन्छ भनेदेखि आधारभूत तह र माध्यमिक तहको शिक्षाको लागि सबै अधिकार चाहिँ स्थानीय तहमा दिइसकेको हुनाले स्थानीय सरकारले नै कार्यान्वयन गर्ने हो। त्यसो भएको हुनाले हाम्रो अब आन्दोलन चाहिँ पालिका तहमा हुनुपर्छ। पालिकामा नै त्यो संविधानता प्रष्ट भएको कुरा, संविधानको अनुसूचीले आएको कुरा हुनाले संविधानको अनुसूची 8 को 8 नम्बर र 22 नम्बर बुँदालाई केन्द्रित गरेर गाउँ तहमा कार्यान्वयनको पक्षमा आन्दोलन हुनुपर्छ। पोलिसीहरूकै ग्याप छ। उदाहरण लागि नेपालमा अहिलेसम्म बहुभाषिक नीति बनेको छैन, बहुभाषिक शिक्षा नीति पनि बनेको छैन। यसको लागि केन्द्रीय तहमा पहल गर्दाखेरि पोलिसी लेभलमा केन्द्रमा पहल हुनु पर्यो। तर कार्यान्वयनको पक्ष जहाँसम्म छ, भाषाको संरक्षण गर्ने, सम्वर्धन गर्ने, विकास गर्ने, मातृभाषाको शिक्षा लागू गर्ने काम चाहिँ स्थानीय तहमै हो। आन्दोलन पनि स्थानीय तह हुनु पर्यो। तर दुईटा आन्दोलन, उदाहरण लागि पोलिसले भनेको सरकारी कामकाज भाषा के हुने त्यो बारेमा केन्द्रीय तहमा दबाब दिनुपर्ने हुन्छ।
व्यवहारिक शिक्षा नीति कस्तो हुने, के हुने, किन बनेन, केन्द्रमा हुनु पर्यो, नभए कानुनको जो पक्ष छ त्यो चाहिँ स्थानीय तहमै हुनुपर्छ, पालिका तहमै हुनुपर्छ। यसरी बुझ्छु म त। जजलप्पा, म दीपक तुलाधर, म मोडर्न नेवा इङ्ग्लिस स्कुलको डाइरेक्टर अनि नेवा बस्ती नेवा स्कुल अभियानको संयोजक। हामी चाहिँ विशेष गरी मातृभाषामा बच्चालाई शिक्षा दिनुपर्छ भनेर आवाज उठाइरहेको, अनि मैले आफैले पनि स्कुल खोलेँ मातृभाषामै पढाउनको लागि। त्यहाँ नेपाल भाषामा पढाइ हुन्छ र विषय पनि एउटा नेपाल भाषाको छुट्टै छ र अङ्ग्रेजी र नेपाली विषय त छँदैछ। अनि त्यस्तो मोडेलको स्कुलहरू अब विभिन्न नेवा बस्तीमा खोल्नु पर्यो भनेर चाहिँ म लागिरहेको। अनि त्यसरी नेवा बस्ती नेवा स्कुल अभियान भनेर 10-12वटा हामीले नेवा स्कुल विभिन्न ठाउँमा खोल्यौँ। अनि र विषय एउटा पनि पढाउनुपर्छ भनेर लाग्यो। अनि विषय पढाउनलाई चाहिँ अनि 155वटा स्कुलमा हामीले नेपाल भाषा विषय पढाउन सफल भयौँ। त्यसमा आधी जति सरकारी स्कुल छ, आधी जति निजी स्कुल छ। जस्तै निजीमा अब रातो बङ्गला भयो, शुभतारा, ट्रियो, साङ्करी, मल्पी स्कुल आदि छन्। हाम्रो अभियान त्यही भयो। अहिले बिकिनजीले पनि फेरि आफ्नै ढङ्गले अस्ति मातृभाषाको लागि आवाज उठाउनु भएको छ, त्यो पनि राम्रो हो, त्यसमा हामी समर्थन गर्छौँ। र अहिले चाहिँ अब स्थानीय निकायले पनि आफ्नो अधिकार छ, अनि त्यो भएर अहिले नगरपालिकाले पनि गर्न सक्छ, काठमाडौँमा गरेको पनि छ। त्यो भएर अहिले स्थानीय निकायले चाहिँ गर्नुपर्छ भन्ने छ। त्यसमा उहाँको अभियानमा फेरि स्थानीय निकायको नीति नियम पनि जोड्यो भने सफल हुन्छ। अहिले 172 जना नेपाल भाषा पढाउनलाई नियुक्ति पनि गर्न लागेको छ, त्यो पनि साह्रै ऐतिहासिकै हो। अब अरू अरू भाषाको लागि पनि त्यस्तै गर्न सक्यो भने मातृभाषा जानेकोले काम पाउने भयो, रोजगारी काम पाउने। यो भाषाले खुवाउँछ र भने पहिला खिसी गर्ने, अहिले चाहिँ खुवाउन थाल्यो। अब राम्रै सुविधा तलब सुविधाबाट नेपाल भाषा पढाउन थाल्यो, पढाउन लागेको छ। अब अर्को गाविस अथवा अर्को नगरपालिका अथवा अर्को गाउँपालिकाले पनि त्यहाँको अब सबै भाषा एकैचोटि नसकेला, अब तामाङ भाषाको अथवा लिम्बू भाषाको त्यो लिम्बू भाषा पढाउनेहरूलाई हामी नियुक्ति गर्न सक्यो भने फेरि नियुक्ति भाषाको पनि निरन्तरता हुन्छ, रोजगारी पाउँछ। त्यही भएर स्कुलमा मातृभाषा पढाउनु एकदमै नितान्त जरुरी छ। मेरो सिधा विचार भन्ने हो भने त्यो माध्यम पनि चाहिन्छ, विषय पनि चाहिन्छ। अब माध्यम सम्भव भएन भने कमसेकम विषय एउटा त घोषणा सकिहाल्छ। जस्तै हामीले नेपाली विषय पढिरहेका छौँ, अङ्ग्रेजी विषय पढिरहेका छौँ, अब अर्को एउटा विषय चाहिँ नेपालकै मातृभाषा नेपाली भाषा। मैले नेपाली भाषा भन्न खोजेको यहाँ खस भाषा मात्र भन्न खोजेको छैन, नेपालभित्रको सबै भाषा नै नेपाली भाषा हो मेरो मान्यता। त्यही भएर अब खस भाषा त पढाएकै छ अनिवार्य। अर्को एउटा नेपाली भाषा नेवार हुनसक्छ, मैथिली हुनसक्छ, ठाउँअनुसार सबै भाषा एकैचोटि एउटै स्कुलमा त पढाउन मुस्किल होला। 126वटा भाषा छ। मिथिलाञ्चलमा मिथिला भाषा, सोलुखुम्बुमा शेर्पा भाषा, काठमाडौँमा नेपाल भाषा, सँगसँगै तामाङ भाषा पनि यहाँ 3 नम्बर क्षेत्रमा तामाङ र नेपाल भाषाको बढी बाहुल्यता छ। त्यसरी एउटा दुईवटा सम्भव त नभएको पनि होइन। तर एकैचोटि 100वटा भाषा नपढाए पनि विषय एउटा पनि खुसार्दै बिस्तारै मातृभाषालाई माध्यम बनाउनुपर्छ र स्कुलमा मातृभाषा चाहिँ पढाउनु पर्छ। त्यही हो। त्यो त्यसमा निजी र सरकारी भन्ने हुँदैन, सबै स्कुलमा पढ्छ। त्यो पनि प्रि स्कुलदेखि नै, नर्सरीदेखि नै। हामीले चाहिँ नर्सरीदेखि नै चलाइरहेछौँ। मैले 18 वर्ष भयो अनुभव, त्यसमा एकदमै सफल भइरहेछ। अमर तुम्याङ, म चाहिँ अङ्ग्रेजी भाषाको चाहिँ के भन्छ अब उपप्राध्यापक पनि हो पेसाको हिसाबले चाहिँ, र भाषा आन्दोलनमा लामो समयदेखि लागिरहेकै छु। अब बिकेनजीको यो आन्दोलन चाहिँ अब एक ढङ्गले अब यो अलिक बढी त्यो बाध्यात्मक ध्यान आकर्षणको निम्ति गरिएको अल्ट्रा जस्तो लाग्छ मलाई चाहिँ बढी। किनभने अरू शालीन खालको आन्दोलन, शालीन खालको मागले नेपालको सन्दर्भमा चाहिँ त्यसले काम नगरिरहेको हुनाले, मातृभाषा संरक्षणमा त्यसले काम नगरेको हुनाले उहाँले यो गर्नुभएको होला भन्ने मलाई लाग्छ। र यसले एउटा ढङ्गले ध्यान चाहिँ आकर्षण गरेको छ। तर यसले अब एउटा प्रक्रियागत ढङ्गले कसरी गर्ने भन्ने कुरामा चाहिँ अब यो फेरि पनि अगाडि बढ्नुपर्ने स्थिति छ। तर नेपालको चाहिँ अब अहिलेसम्म स्थिति के छ भने सोचे जस्तो स्थिति छैन। किनभने हाम्रा राज्य संयन्त्रहरू, हाम्रा लाइन एजेन्सीहरू, शिक्षासँग सम्बन्धित लाइन एजेन्सीहरूले सोचे जस्तो काम गरिदिएका छैनन्। भनौँ न भाषा आयोगहरूले पनि केही सिफारिस गरे पनि सरकारले कार्यान्वयन नगरिदिने। त्यस्तै गरेर चाहिँ अब शिक्षा आयोगहरूले चाहिँ शिक्षाको निम्ति राम्रो ढङ्गले चाहिँ सिफारिस नगरिदिने। अब अहिले स्थानीय सरकारहरूमा चाहिँ अब कार्यान्वयनहरू नगरिदिने।
सरकारी कामकाजको भाषाको रूपमा अब जस्तै प्रदेश सरकारले पनि अब अहिलेसम्म कुनै ठाउँमा पनि उनीहरूले चाहिँ अब त्यसलाई एउटा अफिसियल भाषाको रूपमा अगाडि बढाउने कामहरू बढाइदिएको छैन, स्थानीयहरूले पनि गरेका छन्। यो स्थिति छ। यो स्थितिमा उहाँले गरेको आन्दोलनले एउटा सेलाउँदै गरेको त्यो इस्युलाई जुन संविधानले प्रत्याभूत गरेको छ तर सेलाउँदै गरेको त्यो इस्युलाई चाहिँ उठाउने काम यसले गरेको छ भन्ने मलाई लाग्छ। नमस्ते सेवारो, म सागर केरुङ, याक्थुङ प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य। विशेष गरी अहिले हाम्रो प्रिय मित्र बिकिन काम्बाङज्यूको जुन अहिले आन्दोलन छ, नेपालको मातृभाषाहरू चाहिँ नाङ्गै छन् भन्ने आन्दोलनलाई हामीले शिरोधार्य गरेर पनि हामी चाहिँ उहाँलाई सहयोग गरिरहेका छौँ। र यो वास्तवमा भन्ने पनि नेपालको सबै भाषाहरू जम्मा अहिलेको भाषा आयोग अनुसार 129 भाषाहरू चाहिँ नाङ्गै भएको अवस्थामा यसको संरक्षण सम्पादन चाहिँ राज्यले गर्नुपर्छ भन्ने जुन खालको एउटा माग छ, जुन आन्दोलनमा हाम्रो चाहिँ ऐक्यबद्धता छ र हाम्रो पूर्ण समर्थन पनि छ। र हाम्रो लिम्बू भाषालाई पनि सरकारी कामकाजीको भाषा र लिम्बू भाषालाई सरकारी विद्यालयहरूमा पाठ्यक्रम र पाठ्यपुस्तकको रूपमा समावेश गर्नुपर्छ भन्ने हाम्रो पनि आन्दोलन छ। रामेछाप जिल्लाको सीमान्त गाउँपालिका उमाकुण्डको बाम्ती भण्डारमा बृहत साहित्यिक महोत्सव सम्पन्न भएको छ। स्थानीय तहमा पठन र सृजनात्मक संस्कृति वृद्धि गर्नका लागि यो महोत्सव भएको हो। हाम्रो सहकर्मीको यो रिपोर्ट। उमाकुण्ड गाउँपालिका सामाजिक रूपान्तरण नेपाल, ज्ञान भण्डार सार्वजनिक पुस्तकालय र सिद्धेश्वर माध्यमिक विद्यालयको संयुक्त आयोजनामा दोस्रो उमाकुण्ड बाल कला र साहित्य महोत्सव सम्पन्न भएको छ। आयोजक अनुसार बालबालिकाहरूको पढ्ने बानीको विकास गर्ने, स्थानीय भाषा, साहित्य र कलाको सम्वर्धन तथा सृजनात्मक क्षमताको विकास गर्ने उद्देश्यले सो महोत्सव आयोजना गरिएको हो। महोत्सवको उद्घाटन सिद्धेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापक निर्मल प्रसाद त्रिपाठीले गर्नुभएको थियो। उहाँले उद्घाटन गर्दै महोत्सवले बालबालिकामा अध्ययनको रुचि बढेको र शिक्षक र विद्यार्थीहरूको क्षमता प्रस्तुत गर्न अवसर दिएको बताउनु भएको थियो। हामीले यो कार्यक्रम दोस्रो पटक आयोजना गरिरहेका छौँ। पहिलो पटक आयोजना गर्दा पनि केही कुराहरू उठेका थिए र अहिले पनि यो आयोजना गर्दै गर्दा मैले चाहिँ यो कार्यक्रमको बारेमा पत्राचार गर्दा साथीहरूसँग चाहिँ जानकारी गराउँदा हाम्रै उमाकुण्ड गाउँपालिकाको बाँकी 4वटा वडाहरू 4, 5, 6 र 7 का शिक्षकज्यूहरूले, प्रज्यूहरू र त्यताको जनप्रतिनिधिज्यूहरूले पनि धेरै चासो राख्नु भएको छ। यस कार्यक्रमलाई गाउँपालिका स्तरीय नै गर्न पाए हुन्थ्यो। सबै गाउँपालिका भरिका सबै विद्यार्थीहरूलाई विद्यालयहरूलाई सहभागी गराउने गरी चाहिँ कार्यक्रम गर्न पाउँदा राम्रो हुन्थ्यो भन्ने खालको चासो सबैको रहेको छ। त्यस सन्दर्भमा हामीले यहाँ पनि छलफल गरेका छौँ। एउटै प्रीतिमा गरेर सबै विद्यार्थीहरू जम्मा गर्न पनि सहज छैन। बाम्तीमा कार्यक्रम गरेर सबै विद्यालयहरूलाई सहभागी गराउन पनि सम्भव छैन। त्यसैले आगामी दिनमा हामीले यो 1, 2 र 3 का विद्यार्थीहरूको लागि, विद्यालयहरूको लागि बाम्तीमा र बाँकी 4वटा वडाका विद्यालयहरूको लागि प्रीतिमा नै सेन्टर हुने गरी दुवैतर्फ चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने किसिमको एउटा निष्कर्षमा चाहिँ हामी पुगेका छौँ। अब त्यो किसिमको तयारीहरू भइरहँदा विभिन्न खालका सङ्घ संस्थाहरू, जो सहयोगी सङ्घ संस्थाहरूले उमाकुण्ड गाउँपालिकाले पनि सहयोग गरेको चाहिँ खण्डमा त्यो खालको कार्यक्रमहरू हामी गर्न सक्छौँ भन्ने म यहाँनिर जानकारी गराउन चाहन्छु। महोत्सव अभियानका अभियन्ता देवकुमार सुनवारले महत्त्वले शिक्षक, अभिभावक सँगसँगै सिङ्गो समाजमा शिक्षाको महत्त्व उजागर गर्नको साथै पठन संस्कृतिको विकास गर्न सघाउ पुर्याएकोले अरू क्षेत्रमा पनि यस्ता महत्त्व माग भए बमोजिम अन्य ग्रामीण क्षेत्रमा पनि विस्तार गर्ने बताउनुभयो। दुवै विद्यालय र घरको जुन शिक्षा र सिक्ने र सिकाउने जुन कला छ, त्यो कलालाई अझ समृद्ध बनाउँदै लैजानको लागि यसको खातिर हामीले खास गरी 2075 सालदेखि यो बाल बालिका बीचमा साहित्य सृजना गराउने, स्थानीय कला र साहित्यहरूको विकास गर्ने र बालबालिकाहरूमा पठन संस्कृति विकास गर्ने र शिक्षा सम्बन्धी बहस चलाउने जुन सुरुवात गरेका थियौँ 2075 सालमा, यसको छाप राम्रै परेछ। यसको छाप राम्रै यसकारण परेछ कि जुन सिद्धेश्वरमा यही हाम्रै अघिल्लो वक्ता सरले कुरा गर्नुभए जस्तै 13वटा स्कुलका भाइ बहिनीहरू, सरहरूको सहभागितामा हामीले जे प्रगति गऱ्यौँ, यसको प्रगतिको कुराकानी अर्को क्षेत्रका, अर्को गाउँपालिकामा पनि
यसै गरी यस्तै खालको कार्यक्रम गरिदिनु पर्यो, त्यहाँ त्यसरी गर्नुभएको छ त्यसको परिणाम राम्रो आएछ भन्ने अर्कोमा गुणगान गाउन थाले पछाडि अर्कोमा पनि यसको खालको डिमान्ड भएको छ, माग भएको छ। र सँगसँगै उमाकुण्डकै कुरा गर्दाखेरि उमाकुण्डको वडा नम्बर 1, 2 र 3 मा मात्रै हामी समेटेर यो कार्यक्रम गर्न सफल भयौँ अहिलेसम्म। अर्को बाँकी वडाहरूमा पनि यस्तै खालको कार्यक्रमहरू खास गरी विद्यार्थीहरूमा पठन संस्कृति बढाउनको लागि चाहिँ उहाँहरूलाई पनि सहयोग पुर्याउनको लागि माग भइराखेको छ। त्यसैले त्यस सम्बन्धी पनि हामीले सोचिराखेका छौँ। आगामी दिनमा सिद्धेश्वरमा यही कार्यक्रम निरन्तरता दिँदै अर्को ठाउँमा पनि सुरुवात गर्नेछौँ। उद्घाटन समारोहमा उमाकुण्ड गाउँपालिका 3 कुम्बुकास्थलीको अध्यक्ष रमेश कुमार सुनवारले पनि महोत्सवले विद्यार्थी र शिक्षकहरूमा पठन संस्कृतिको विकासमा सघाउ पुर्याएको बताउनुभयो। भोलिको दिनमा अझ यो सिक्ने सिकाउने कुरोहरूलाई सानो विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जिम्मेवारी र कर्तव्यलाई पालना गरेर जुन हिसाबले देवकुमार सुनवारज्यूले यो किसिमको योगदान दिइराख्नु भएको छ, उहाँ आज एउटा देखिनुहुन्छ। हामी गर्व गर्छौँ सिद्धेश्वरको प्राङ्गणमा आएर 2-4 वटा शब्द राख्दै गर्दा यो विद्यालयमा अध्ययनरत गरेका पूर्व विद्यार्थीहरूको प्रगति र यो विद्यालयलाई आफूले आर्जन गरेको शिक्षाको कुरो त्यसलाई चाहिँ विभिन्न आफ्नो क्षमता र आफ्नो सेवक प्रवाहको रूपबाट जसरी चिनाउने प्रयास गर्नुभएको छ। यहाँका पहिला अस्ति भर्खर एउटा कार्यक्रम भयो, श्रद्धेय आदरणीय गेल्जे शेर्पाज्यू, एडी शेर्पाज्यू लगायत यहाँ धेरै पूर्व विद्यार्थी आदरणीय अग्रज साथीहरूको धेरै भूमिका छ। त्यो सँगसँगै एउटा पाटोमा देवकुमार सुनवारज्यू पनि आउनुभएको छ। उहाँले यो एउटा पाटो भयो, एउटा सिङ्गो सूचनाको हकलाई सुनिश्चित गर्ने उद्देश्यले टेलिभिजनको प्रबन्धक समेत पनि भइसक्नु भएको छ। उमाकुण्ड गाउँपालिका 2 बाम्ती भण्डारका अध्यक्ष खम्बध्वज बस्नेतले बालबालिकाहरूलाई अध्ययनमा रुचि जगाउन र उनीहरूको पढ्ने बानीको विकासका लागि महोत्सवले सहयोग पुर्याएकोले बाम्ती भण्डारमै महोत्सव आयोजना भएकोमा खुसी व्यक्त गर्नुभयो। उमाकुण्ड गाउँपालिका अन्तर्गतको बाम्ती भण्डार र कुम्बुकास्थलीका 20 वटा विद्यालयका करिब 600 विद्यार्थी र शिक्षकहरूको सहभागिता रहेको थियो। महोत्सव गत चैत्र 23 गते सम्पन्न भएको थियो। महोत्सवमा सर्वोत्कृष्ट कथा लेखन, साहित्य सृजना र चित्रकला बनाउने 27 जना विद्यार्थी र उत्कृष्ट कथा लेखन गर्ने 13 जना शिक्षकहरूलाई पुरस्कृत गरिएको थियो। महोत्सवमा शिक्षक र विद्यार्थीहरूलाई कथा लेखन, साहित्य सृजना, कथा वाचन, जीवनी लेखन, चित्रकला जस्ता विभिन्न कार्यशाला गोष्ठीहरू आयोजनाको साथै चित्र र पुस्तकहरू प्रदर्शनी, शिक्षा सम्बन्धी बहस, विभिन्न साहित्यिक सृजना, वाचन, कथा वाचन, सांस्कृतिक तथा साङ्गीतिक प्रस्तुतिहरू भएका थिए। क्यामेरामा तेज किरातीका साथमा डोल्मा शेर्पा, बाम्ती रामेछाप। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतालाई अघि बढाउन सबै दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। बालुटारमा सबै दलीय बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहनुभएका ओलीले यस्तो आग्रह गर्नुभएको हो। संसदमा दर्ता भएको यो सम्झौताको पक्षमा विपक्षी दल नेपाली काङ्ग्रेसले विशेष चासो राख्दै आएको छ, तर संसदमा लामो समयदेखि छलफलमा आउन सकेको छैन। MCC को प्रकरणले सरकार निर्माणको समीकरणमा पनि असर पर्ने बताइएको छ। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईँको सुविधाको लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधाअनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenousetelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमको कुनै विषयवस्तुको विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenousetelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको साता सुखद रहोस्। नमस्कार। Indigenous Voice